नेपालका 77 जिल्लामध्ये एक महत्त्वपूर्ण जिल्ला हो सल्यान। धार्मिक विशिष्टता, सांस्कृतिक विविधता, ऐतिहासिक र पुरातात्विक सम्पदा तथा पर्यटकीय सम्भावनाले समृद्ध सल्यान जिल्ला हाल कर्णाली प्रदेशमा पर्दछ। सुन्दर, मनमोहक र आकर्षक यो जिल्लालाई प्रशासनिक तथा विकासका दृष्टिले 10 स्थानीय तहमा विभाजन गरिएको छ। त्यसैमध्येको एक महत्त्वपूर्ण स्थानीय तह हो बागचौर नगरपालिका। सल्यान जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 अवस्थित यो नगरपालिका प्राकृतिक रूपले भरिपूर्ण, सांस्कृतिक रूपले सम्पन्न र आर्थिक रूपले सम्भावनायुक्त नगरपालिका हो। 163.14 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो नगरपालिकामा करिब 6,997 घरधुरीहरू रहेका छन् भने करिब 36,432 जनसङ्ख्या रहेको छ। पश्चिम नेपालको प्रसिद्ध नदी राप्तीको मुहान बाफुखोला र सल्यान जिल्लाको प्रमुख नदी शारदाको मुहान लौराबान यसै नगरपालिका अन्तर्गत पर्दछ। पूर्वमा रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका, पश्चिममा सिद्धकुमाख गाउँपालिका र शारदा नगरपालिका, उत्तर पश्चिममा रुकुमको त्रिवेणी गाउँपालिका र सल्यानको दार्मा गाउँपालिका तथा दक्षिणमा छत्रेश्वरी गाउँपालिका रहेका छन्। साबिकका थारमारे, कोटमौला, कोटवारा, पिपलनेटा, शिवरथ तथा बाफुखोला गाविसहरूलाई मिलाएर बागचौर नगरपालिका घोषणा गरिएको हो। कृषि, पशुपालन तथा फलफुल उत्पादन यहाँको मुख्य आय स्रोत रहेको छ। यसका अलावा राप्ती लोकमार्ग यसै नगरपालिकाको बीचबाट विस्तार भएकोले व्यापारिक गतिविधि मार्फत पनि यहाँका जनताले आय आर्जन गर्ने राम्रो अवसर रहेको छ। 12 वडामा विभाजित बागचौर नगरपालिकाले स्थापना भएको छोटो समयमा पनि जनप्रतिनिधिहरूको दृढ इच्छा शक्ति र निस्वार्थ लगावका कारण उल्लेख्य उपलब्धि हासिल गर्दै गइरहेको छ। हामीले बागचौर नगरपालिकाका 12 वडामा हाम्रो कच्ची सडकहरू निर्माण भइरहेका छन्। बाटो अब सडक स्तर उन्नतिको प्रक्रियामा छौँ। हाम्रो दोस्रो लक्ष्य के थियो भने पहिलो सडक पुर्याउने, सडक पुर्याएपछि विद्युत पुर्याउने, विद्युत पुर्याइसकेपछि अन्य हाम्रा कामकाजहरू अगाडि बढ्छन् भनेर यो प्रकारले सडकको काम अगाडि बढाएका छौँ भने, त्यसै गरी पर्यटन प्रवर्धनका निमित्त हामीले यहाँको क्षेत्रलाई हेर्दा विशेष गरेर हाम्रो अहिले हामी बागचौर नगरपालिकाको सबै ठाउँलाई अवलोकन गर्न सकिने हामी एउटा भ्यू टावर निर्माण गर्दैछौँ र त्यो पछाडि हामीले विशेष गरेर विगतदेखि सञ्चालन हुँदै आएको शिव गुफा मन्दिर छ, त्यसको पनि स्तर वृद्धि गर्ने काम भएको छ। त्यहाँ मन्दिर बनायौँ, त्यसपछि गएर त्यहाँ अन्य कामहरू गरिएको छ। अहिले 50 लाखको खानेपानी पनि बन्दैछ। बागचौर नगरपालिका विशेष गरेर 10 स्थानीय तहमा विकास निर्माणका दृष्टिकोणले यो वर्ष पहिलो छ। जस्तै म उदाहरण तपाईँहरूलाई भन्न सक्छु, अहिले योजना सम्झौताका दृष्टिकोणले हाम्रा करिब करिब 50% योजनाहरू सम्झौता भएका छन्। क्षेत्री, ब्राह्मण, मगर, ठकुरी, दलित, नेवार लगायत विभिन्न जात जातिको बसोबास रहेको यो नगरपालिकाको कार्यालय वडा नम्बर 2 बागचौरमा अवस्थित छ। जनअपेक्षा र आवश्यकताहरू ख्याल गरी पारदर्शी विकास निर्माण तथा प्रशासनिक सेवा प्रवाह गर्दै बागचौर नगरपालिका सल्यान जिल्लाकै नमुना नगरपालिकाको रूपमा स्थापित हुने लक्ष्यका साथ अगाडि बढिरहेको छ। नगरपालिकाभित्र गर्नुपर्ने सम्पूर्ण क्षेत्रहरू जस्तै विकास निर्माणका कामहरू भए, त्यसमा पनि पूर्वाधारतर्फ सडक मर्मत, सडक निर्माण, त्यसपछि खानेपानी, सिँचाइ लगायतका कामहरू, कृषि क्षेत्रतिर, पशुतिर, शिक्षा, स्वास्थ्य लगायतका थुप्रै कामहरू, थुप्रै विषयहरू छन्। अब आफ्नो जिम्मेवारी भनिसकेपछि, आफूले अब त्यो जिम्मेवारी पाएर आइसकेपछि सम्पूर्ण जिम्मेवारीहरू हामीले पुरा गर्नुपर्ने हुन्छ र त्यसरी गर्दा अब हामीलाई फरक अनुभूति, जस्तो अब जनताले जुन जिम्मेवारी दिएर हामीलाई पठाउनु भएको छ, अब हामी त्यो जिम्मेवारीलाई महसुस गरेर काम गर्छौँ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस नगरपालिकामा इसाई धर्मावलम्बीहरूको समेत बसोबास रहेको छ। विविध धर्म, संस्कृति र रीतिरिवाजले सुशोभित रहेको बागचौर नगरपालिकाको आर्थिक स्रोत उद्योग, व्यापार, वन पैदावार, पर्यटन र कृषि उपजहरू रहेका छन्। समुद्री सतहदेखि 1,100 देखि 2,200 मिटरको उचाइमा अवस्थित यो नगरपालिका सुन्तला तथा आलु उत्पादनका हिसाबले प्रख्यात मानिन्छ। यसका अलावा
अन्य नगदे बाली उत्पादन मार्फत यहाँका बासिन्दाहरूले मनज्ञ लाभ लिने गरेका छन्। नगरपालिकाको उसबाट हामीहरूलाई त समन्वयबाट हामीहरूलाई विभिन्न अब लगभग बुटोल यो कपुरकोट लगायत नेपालगञ्ज दाङ अब सुर्खेत त्यहाँसम्म पहुँच पुर्याउने हामीलाई चान्स मिलेको छ सर। यो नगरपालिकाका बाफु खोला शिवरथ र कोटबारा क्षेत्रमा आलु उत्पादन र कोटमौला पिपलनेटा थारमारे क्षेत्रमा सुन्तला खेती प्रख्यात रहेका छन्। यसका अलावा धान मकै गहुँ जौ जस्ता प्रमुख खाद्य बालीहरू र अदुवा ओखर अलैँची टिमुर रिट्ठा लगायतका नगदे बाली अन्तर्गतका कृषि उपज तथा तरकारीहरू उत्पादन हुने गर्दछन्। बागचौर नगरपालिका सुन्तला उत्पादनका हिसाबले निकै प्रख्यात छ। उत्पादनका हिसाबले यो क्षेत्रलाई सुन्तलाको पकेट क्षेत्र मानिन्छ। सुन्तला आलु र अदुवाबाट यहाँका बासिन्दाहरूले सालिन्दा लाखौँ आम्दानी गर्ने गरेका छन्। गएको वर्ष मतलब 76 65 रुपियाँ किलोको दरले मैले बिक्री गरेँ र कुल टोटल उत्पादन तौल भएको 527 क्विन्टल हो, जसको कुल रकम 34,25,000 रुपियाँ मैले मतलब हिसाब किताब गरेका छौँ। पहिलेको भन्दा त धेरै फरक छ, किनकि यहाँबाट हामीले डोकोमा हालेर सुन्तला एउटा कालाखेतसम्म पुर्याउनु पर्थ्यो भने चाहिँ अहिले गाडी जसरी तसरी पनि यहाँसम्म बगैँचासम्म त आउँछ नै। बिजुली विस्तार कार्यक्रम छ, यसबाट भएका योबाट हामीले उपकरणहरू कृषि उपकरण मतलब जुसहरू बनाउने लक्ष्य राखेका छौँ। जस्तै राम्रो क्वालिटीका सुन्तलाहरू उता त्यही बिक्री गरिन्छ नै अब न्यून क्वालिटीका दानाहरूबाट जुस निकाल्ने अब विभिन्न किसिमका परिकारहरू तयार गर्ने भन्ने सोच हामीले राखेका छौँ र लक्ष्य पनि त्यही किसिमको छ। नगरभित्र सडक सञ्जालबाट सबै ओडालाई जोड्ने कार्य सम्पन्न भइसकेको छ। ती सडकहरूको स्तर उन्नतिको काम पनि सञ्चालन भइरहेको छ। सुन्तला र आलु पकेट क्षेत्रका कृषकहरूका लागि विविध खाले सेवा प्रवाह भइरहेको छ। कृषकहरूले घर आँगनमा उत्पादन गरेका उत्पादित वस्तुहरू घर आँगनबाटै बजारसम्म पुर्याउन सहज होस् भनेर बाटोघाटोको विस्तार पनि भएको छ। नगरपालिका हुन पूर्व जनताहरू तपाईँको चाहिँ यहाँबाट करिब चाहिँ 40-45 किलोमिटर सदरमुकाम खलङ्गा जानु पर्थ्यो र त्यो सेवा सुविधा पनि अहिले जनताले त्यो सिफारिसको कुरा होस् विकास निर्माणको कुरा होस् सबै कुरा चाहिँ नगरपालिका बागचौरबाट पाउने भावनाले हामीलाई झन्डै 30 किलोमिटर नजिक पर्ने भएको छ। त्यसो भावनाले यो क्षेत्रका जनताहरूलाई धेरै सुविधा सबै हिसाबले सुविधा भएको आभास चाहिँ हुन्छ। ओली जातिको उद्गम स्थल हिमचौर र डाङ्गी जातिको उद्गम स्थल लस्तम क्षेत्र यही नगरपालिकामा पर्दछन्। आफ्नो वंशजको उद्गम स्थलको खोज र अनुसन्धानका दृष्टिले पनि संसारभरका ओली तथा डाङ्गी जातिका लागि यो नगरपालिका महत्त्वपूर्ण रहेको छ। नगरपालिकाले नगरवासीहरूको लागि लोकप्रिय र जनपक्षीय कार्यक्रमहरू अगाडि बढाएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, सिँचाइ, कृषि उत्पादन तथा पशुपक्षी पालन, उद्योग तथा पर्यटन प्रवर्धन, खेलकुद, संस्कृति संरक्षण, लैङ्गिक समानता, समावेशीकरण, सडक विस्तार तथा स्तर उन्नति, विपद व्यवस्थापन, वातावरण संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर काम अगाडि बढाएपछि नगरवासीहरूमा खुसीको लहर छाएको छ। नगरपालिकाले प्रदान गर्ने सेवा सुविधा, विकास निर्माण र नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा सरल र प्रभावकारी रूपमा सेवा प्रवाह गर्दै आएको छ। हामीले सेवा प्रवाहमा विशेष गरी ई गभर्नेन्सको अभ्यासलाई जोड दिएका छौँ। सेवाग्राहीलाई विशेष गरी अफिसमै आउनुपर्छ भन्ने मान्यता होइन, हामी बिस्तारै पेपरलेस गभर्नेन्सको अभ्यासमा जाँदैछौँ। त्यसैले हामीले राजस्व सङ्कलन गर्ने कुरा, त्यस्तै सामाजिक सुरक्षा लगायतका भत्ता वितरणको कुरा, त्यस्तै कृषि पशु शाखाबाट वितरण हुने भैँसी लगायतका चाहिँ सुत्केरी भत्ताहरूको कुरा, यो सबै प्रणालीलाई हामीले चाहिँ अनलाइन प्रणालीमा लिएका छौँ। त्यसैले आइसिटीको प्रयोगमा हामीले एकदम जोड दिएका छौँ। हाम्रा सबै योजनाहरूको काम अनलाइन सिस्टमबाटै हामीले गर्छौँ र विशेष गरी हामी सेवा प्रवाहलाई कसरी चुस्त बनाउने भन्ने कुरामा चाहिँ विद्युतीय शासनलाई
प्रमुख प्राथमिकतामा राखेर त्यसको लागि चाहिँ बजेट कार्यक्रमहरू पनि विनियोजन गरेका छौँ। बागचौर नगरपालिकाको मुख्य योजनाको रूपमा रहेको शहीद रिङ रोड निर्माणले तीव्रता लिँदैछ। सबै ओडाहरूलाई जोड्ने गरी यो रिङ रोड निर्माण गर्न लागि हो। विकास निर्माणका कामहरूलाई थप प्रभावकारी बनाउन सबै क्षेत्रको सकारात्मक सहयोग प्राप्त हुने कुरामा नगरपालिका विश्वस्त छ। यो नगरपालिकाको वडा नम्बर 2 अवस्थित अग्ला टाकुरा यहाँको महत्त्वपूर्ण पर्यटकीय स्थल हो। यो टाकुराबाट नगरपालिकाको सबैजसो भूभाग र रोल्पा तथा सल्यान जिल्लाका क्षेत्रहरूका साथै मनोरम हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। नगरपालिकाको पर्यटन प्रवर्धन गर्न यो क्षेत्रमा भ्यू टावर निर्माण हुन गइरहेको छ। यहाँ सम्पूर्ण सुविधासहितको अन्य भौतिक पूर्वाधार निर्माण गर्ने लक्ष्य रहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि यो क्षेत्र आकर्षणको केन्द्र बन्ने कुरामा नगरपालिका विश्वस्त रहेको छ। यसै गरी यो नगरपालिकाको अर्को प्रमुख धार्मिक पर्यटकीय क्षेत्र हो शिव गुफा मन्दिर। यहाँ करिब 50-60 मिटर लामो गुफा छ। गुफाभित्र चट्टानमा विभिन्न मुखाकृतिहरू, शिवलिङ्गहरू, गाईका थुनहरू सहितका आकृतिहरू देख्न सकिन्छ। यहाँ आराध्य देव शिव र पार्वतीको पूजा आजा गर्ने गरिन्छ। जनश्रुति अनुसार भगवान महादेव यही गुफाबाट कुमाहको सिद्ध गुफामा पुग्ने गरेको किंवदन्ती छ। यहाँ विवाह लगायत अन्य धार्मिक कार्य तथा पूजा आराधना गर्ने प्रचलन रहिआएको छ। यो मन्दिर चाहिँ पुरानो थियो, त्यो मन्दिर बनाउनलाई 5 लाख रुपियाँ नगरपालिकाले दिएको, त्यताबाट नगरपालिकाबाट भएको सहयोग त्यहाँपछि गएर चाहिँ हाम्रो यो मन्दिरको पुरै प्राङ्गण घेरबार र यो टोयलेटको लागि, शौचालयको लागि पनि फेरि 5 लाख रुपियाँ छुट्याएको हो। त्यहाँपछि अहिले हामी यही अड्डिरहेको यही वालको लागि र यसको यो सबै भित्तो तलतिर स्लोपको आकार थियो, यसलाई चाहिँ बनाउनलाई फेरि 10 लाख रुपियाँ छुट्याइयो। त्यहाँपछि अहिले गएर फेरि यसको लागि यही माथि यसलाई फर्स्ट गर्न अलिकति रेलिङ सेलिङ हाल्नुपर्ने भएको कारणले गर्दाखेरि नगरपालिकाले यसलाई फेरि 3 लाख रुपियाँ अहिले भर्खरै हालेर अहिले भर्खर हामीले काम सम्पन्न गरेका छौँ। शैक्षिक सुधारका लागि नगरपालिकाले विद्यालय भवन निर्माण, खेल मैदान निर्माण, कम्प्युटर ल्याब निर्माण, शैक्षिक गुणस्तरका लागि अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने व्यवस्था गरी सामुदायिक विद्यालयबाटै गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै आएको छ। स्थानीय भाषा, कला संस्कृति र परिचय समेटिएको स्थानीय पाठ्यक्रम निर्माण गरी पठन पाठनको सुरुवात पनि गरिएको छ। समय सापेक्ष र प्रविधि मैत्री शिक्षामा नगरपालिकाको ध्यान केन्द्रित रहेको छ। बागचौर नगरपालिकाभित्र रहेका अधिकांश विद्यालयहरूमा खाजाको व्यवस्थापन कसरी गर्ने, शिशु कक्षाको व्यवस्थापन कसरी गर्ने, पाठ्य पुस्तकलाई सहजी रूपमा कसरी लैजाने भन्ने सन्दर्भमा पनि उहाँ हामीले चाहिँ बागचौर नगरपालिकाबाट यहाँहरूले देख्नुहुन्छ हामी र हाम्रो बागचौर नगरको सेरोफेरो भनेर एउटा स्थानीय पाठ्यक्रम तयार गरेका छौँ। यो पाठ्यक्रम हाम्रो एउटा विशेष बागचौर नगरपालिकाको आफ्नै पहिचान स्थापित गर्ने, पालिकाको पनि पहिचान स्थापित गर्ने र शिक्षा क्षेत्रमा बागचौर नगरपालिकाले कसरी भूमिका खेल्यो र कस्तो भूमिका खेलेको छ भन्ने कुराको पहिलो दृष्टान्त यो पुस्तक हो। हामीले सो अनुरूप अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरा प्रयास गरिरहेका छौँ। नगरपालिकाको भित्रको कुरा तर्फबाट पनि छ भने हामी शिक्षकहरूको तर्फबाट र शिक्षा समितिभित्र रहेका साथीहरूको तर्फबाट पनि शिक्षालाई कसरी अरूभन्दा फरक दृष्टिकोणले लैजान्छौँ र समय सापेक्ष प्रविधियुक्त शिक्षा अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरा हाम्रो चासोको विषय रहेको छ र नगरपालिकाले सो अनुरूप सबैको चासो र चिन्ताको विषयलाई साकार रूप दिने प्रयास गरेको छ। नगरवासीको स्वास्थ्य नगरपालिकाको जिम्मेवारी हो भन्ने उद्देश्यले नगरपालिकाले सम्पूर्ण ओडालाई सहज हुने गरी स्वास्थ्य चौकी निर्माण प्रक्रियालाई अगाडि बढाएको छ। स्थानीय स्वास्थ्य चौकीको स्तर उन्नति गरी नमुना स्वास्थ्य चौकीमा रूपान्तरण गरिएको छ। जनताको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न 1500 अस्पताल निर्माण गर्ने प्रक्रियाको थालनी पनि गरिसकिएको छ। स्वच्छ खानेपानी सबै जनताको घर घरमा पुर्याउने प्रतिबद्धता अनुरूप पानीको सङ्कट टार्न लिफ्ट सिस्टमबाट खानेपानीको अभाव रहेको क्षेत्रमा पानी वितरण गरिएको छ। हरेक घरमा खानेपानीको धारा पुर्याउने कार्यले तीव्रता पाएको छ। त्यसका लागि पानी ट्याङ्की निर्माण, धारा निर्माण गरी पानी समेत वितरण हुँदै आएको छ भने नपुगेको स्थानमा छिटोभन्दा छिटो खानेपानी पुर्याउन
नगरपालिका प्रतिबद्ध छ। हामीले पहिला बसायामा फुटेका पुराना संरचनाहरूमा रसायोको पानी खान्थ्यौँ अनि गाग्री लिएर, अनि अहिलेको मूलसम्म यो अहिले जो पानी आइरहेछ यो च्याउखोला ठुलाइम खाने पानी भनेर हामीले पछिल्लो यो हामीले लिएर आएका छौँ यो पानीको रूपमा, अनि यसकै मुहानसम्म गएर हामीले गाग्री बोकेर ल्याउनु पर्थ्यो र खोलाको किनारहरूमा जुनै हामीले वर्षायाममा रसाएको एकदमै विशुद्ध पानी खान्थ्यौँ र अहिले जुन हामीले खाइरहेको पानी छ यो पानी एकदमै स्वच्छ राम्रो छ। जुन हामीले अहिले सुविधायुक्त भएर हामीले गाग्री बोक्न छोडेर घरको एउटा धारा जस्तै बनाएर च्याम्बर सिस्टममा दुई चार घर मिलेर एउटा पाइप छ, त्यो पाइप लिएर घर आँगनमा लिएर हामीले खान अहिले अलिकति सुविधा जस्तो हामीले पाइरहेका छौँ। त्यसै गरी कृषि उत्पादन बढाउन सिँचाइको व्यवस्थामा समेत नगरको ध्यान गएको छ। बढीभन्दा बढी उर्वर भूमिमा पानी पुर्याउने उद्देश्यले कुलो निर्माण, रिचार्ज पोखरी निर्माण गर्दै अगाडि बढिरहेको छ। नगरपालिकालाई सुन्दर, आकर्षक र व्यवस्थित बनाउन नगर प्रमुखको पहल र संकल्पबाट नमुना बगैँचा निर्माण सम्पन्न भएको छ। चट्टानै चट्टानले भरिएको क्षेत्रमा अन्यत्रबाट मलिलो माटो ल्याई यो बगैँचा तयार गरिएको हो। स्थानीय थारमारे बजारमा रहेको हजारौँ वर्ष पुरानो पिपल चौताराको सम्झनामा यस क्षेत्रमा पिपल चौतारा बगैँचा निर्माण गरिएको छ। ढुङ्गामा फुल फुलाउने सपना देखेका नगर प्रमुखको सोच र सङ्कल्पले पूर्णता पाउँदा आज यो क्षेत्र मनमोहक र आकर्षक देखिएको छ। यसबाट प्रेरणा लिई सबै जनप्रतिनिधिले आआफ्नो क्षेत्रमा यस्तै खालका बगैँचा निर्माण गरी जनतामा बगैँचा निर्माण गर्ने उत्प्रेरणा जगाउनु पर्ने उहाँको धारणा छ। विशेष गरेर पहिलो यो ठाउँ हेर्दाखेरि कस्तो थियो भन्नुहुन्छ भने यो खाली बुट्यान मात्र भएको ठाउँ हो। यो पिपलको बोट मुनिको ठाउँ पनि हेर्न लायक थिएन। यो पिपल चौतारा बनाउँदै गर्दा यो लाखुरीको बोट मुनिको सानो चौतारा पनि बनायौँ। म आफूले चाहन्थेँ पत्थरमा फुल फुलाउन सकिन्छ कि सकिँदैन, ढुङ्गामा फुल फुलाउन सकिन्छ कि सक्दैन। ढुङ्गामा फुल फुलाउने नगर प्रमुख बनियो भनेपछि मात्र जनताका दिमागमा वास्तवमा भिज्न सकिन्छ, रुझ्न सकिन्छ अनि गर्न सकिन्छ भन्ने साथ माटो बोकेर यहाँ चाहिँ ढुङ्गामा फुल लगाउने। यो नमुना फुलबारी बनाउँदै गर्दा, बागचौरको शहीद पार्कमा फुलबारी बनाउँदै गर्दा हामीले जहाँ भ्यू टावरको लक्ष्य लगेका छौँ यहाँबाट सिधा देखिने माथि भ्यू टावर त्यहाँ बनाउने, जहाँ भ्यू टावरका निमित्त के गर्ने भने यहाँबाट हामीले भ्यू टावर जाँदै गर्दा त्यहाँ पदमार्ग बनाएका छौँ। अहिले हामी एउटा नयाँ बस्ती भन्ने ठाउँ छ त्यहाँसम्म गाडीमा जाने, त्यहाँदेखि माथि हाम्रो करिब करिब 1 किलोमिटर बराबरको दूरी छ। त्यहाँ हाम्रा बिहान मर्निङ वाक गर्ने मान्छेहरूलाई त्यहाँ जाउन, उनीहरूले मर्निङ वाक गरेर आउन्, त्यसपछि फेरि तल झरुन् विपन भण्डारीको घरनिर एउटा चाहिँ के गर्ने भने वाचनालय बनाउने। त्यो वाचनालय बनाउँदै गर्दाखेरि माथिबाट आइसकेका मान्छेले चिया खाउन् र पत्र पत्रिका हेरुन्, त्यसपछि पारीको फुलबारी हुँदै रसरङ लिनको निमित्त यहाँ आउन् र यसरी हेरुन्, या माथिबाट हेर्दाखेरि पनि यो फुलबारी देखियोस् अनि शहीद पार्कमा राखिएको फुलबारी पनि देखियोस् र मान्छेहरू बिहान कम्तीमा घरमा नबसेर मर्निङ वाक गरून् न। यो फुलबारीले गर्दा यहाँको मात्र होइन बागचौर शहीद पार्कको फुलबारीले गर्दा सबैले फुल रोप्न सिकुन् भन्ने ध्येयका साथ हामीले यो फुलबारीको निर्माण गरेका हौँ। हाम्रा तिहार आउँदै गर्दाखेरि अब पसलका फुलहरू ल्याएर त्यो प्लास्टिकका फुलहरू ल्याएर लगाउने जो काम गरियो त्यसका लागि मैले के भने योको पनि अन्त्य हुँदै जाओस् एकातिर, अर्कोतिर के होस् भने सबैका घर घरमा पनि अलिकति फुल लगाउने काम गरियोस् भनेर करिब करिब हामीले पहिलो वर्ष नै 62,000 समथिङ कतिको चाहिँ यहाँ फुल रोपेका छौँ। यसमा घर घरमा उज्यालो पुर्याउने अभियानमा बागचौर नगरपालिका क्रियाशील छ। सबैजसो ओडामा विद्युत लाइन विस्तार भए पनि नपुगेको क्षेत्रमा चाँडोभन्दा चाँडो विद्युत विस्तार गर्ने लक्ष्य राखेको छ। बागचौर नगरपालिका कर्णाली प्रदेशमा अवस्थित भए पनि द्रुत गतिमा विकास निर्माणका कामहरू सम्पन्न गर्ने नमुना नगरपालिका हो। प्रदेशकै सर्वोत्कृष्ट नगरपालिकाको रूपमा आफूलाई परिचित बनाउन लागि परेको यो नगरपालिका विकास र समृद्धिको बाटोमा लम्किरहेको छ। नियमित रूपमा हुनुपर्ने विकास सम्बन्धी योजना, तिनीहरूको कार्यान्वयन र तिनीहरूको अनुगमन हाम्रो नियमित रूपमा भइरहेको छ। सबै वडाहरूमा विकास निर्माणका कार्यक्रमहरू तीव्र गतिमा चलिरहेका छन्। विशेष गरी शिक्षा, स्वास्थ्य, विद्युत लगायतका पूर्वाधारहरूमा नगरपालिकाले अहिले काम गरिरहेको छ। विशेष गरी हाम्रो नगरपालिकामा हामीसँग पर्याप्त जनशक्ति पनि कमी छ र भएका जनशक्तिको हामीले चाहिँ
क्रमशः क्षमता अभिवृद्धि पनि हामीले गर्न सकेका छैनौँ। त्यसैले जनशक्ति व्यवस्थापन र तिनीहरूको दिगोपना, तिनीहरूको क्षमता अभिवृद्धि गर्ने विषय चाहिँ अहिले प्रमुख चाहिँ हाम्रो कर्मचारी व्यवस्थापनको पाटोमा चुनौतीको रूपमा रहेको छ। नगर क्षेत्रमा रहेका धार्मिक, सांस्कृतिक, पुरातात्विक, पर्यटकीय एवं प्राचीन सभ्यताको संरक्षणसँगै सम्वर्धनमा पनि ध्यान दिइएको छ। नगरपालिकाको फराकिलो सोच र कार्ययोजनाबाट नै यस नगरको विकास र समृद्धिको आधार स्तम्भ निर्माण भएको छ। निर्वाचन हुनु पूर्व नै मैले पाउने सेवा सुविधा केही पनि लिने छैन भनेर भनेको थिएँ र जो अनुसार मैले लिँदैन पनि, मैले यहाँबाट पाएको सेवा सुविधा सबै एउटा निश्चित डायरीमा यति मितिमा यति पैसा पाएको भनेर त्यो लेख्ने गर्छु र हालसम्म मैले अस्ति 450,000 रुपियाँ कोरोना कोषमा राखेको छु र आगामी दिनमा पनि म एउटा योजना कोर्दैछु। तत्काल फेरि पनि मेरो 1-1.5 वर्षको कति पारिश्रमिक जम्मा भएको छ यो तत्काल बाक्चौ नगरपालिकाका जनताहरूका निमित्त यहाँ हामीले मास्क अथवा साबुन अथवा सेनिटाइजर के वितरण गरेर हुन्छ अथवा नगदै यो कोषमा जम्मा गरेर हुन्छ गर्ने सोच बनाएको छ र अन्तिम 5 वर्षसम्म पुग्दाखेरि मैले पाउने सेवा सुविधा सम्पूर्ण नगरपालिकाकै हितमा लगाउने सोच बनाएको छु। यो नगरपालिकालाई नमुना नगरपालिका र समृद्ध नगरपालिका बनाउन यहाँहरूको मुख्य भूमिका हुन्छ, मुख्य हात हुनुहुन्छ। म उहाँहरूको साथ र सहयोगबाट अगाडि बढ्ने सोच बनाएको छु। यी चुनौतीहरूको सामना गर्न पनि राजनीतिक दलका नेताहरूले साथ दिनपर्छ, उहाँहरूको साथ मैले लिनपर्छ अनि चुनौतीको सामना गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। आउनुहोस् तपाईँ हामी पनि नगरपालिकाको यो महान उद्देश्यमा हातेमालो गरौँ।